गुरुर्वाच धन्योऽसि कृतकृत्योऽसि पावितं ते कुलं त्वया यदा विद्याबन्धमुक्त्या ब्रह्मी भवितुमिच्छसि। गुरु भन्दछन् तिमी धन्य छौ, कृतकृत्य छौ, तिमीबाट तिम्रो कुल पवित्र भयो, किनकि तिमीले अविद्या रूपी बन्धनबाट पूर्ण रूपमा मुक्त भएर ब्रह्मभाव प्राप्त गर्ने चाहना राखेका छौ। सांसारिक बन्धनहरूभन्दा माथि उठेर ब्रह्मलाई प्राप्त गर्ने भावना उत्पन्न हुनु पहिलेका कैयौं जन्महरूका शुभ कर्महरूको फल हो। शिष्यमा यस किसिमको जिज्ञासा उत्पन्न भएपछि गुरुले उसलाई धन्यवाद दिन्छन् तथा प्रसन्न भएर उत्तम ज्ञानको उपदेश दिन्छन्। जिज्ञासा नभएको व्यक्तिलाई उपदेश दिन निषेध गरिएको छ, किनकि जसलाई तीर्थ लागेको छैन उसलाई खोलो धाउन मनै पर्दैन। त्यही भएर जसमा जिज्ञासा नै छैन त्यस्ता व्यक्तिलाई उपदेश दिनु निषेध गरिएको कारण यही हो। ऋणमोचन कर्तारः पितुः सन्ति सुतादयः, बन्धमोचन कर्ता तु स्वस्य मा धन्यो न कश्चन। पिताको ऋण त पुत्रहरूले पनि तिर्दछन्, तर आफू बाहेक अन्य कसैले पनि सांसारिक बन्धनबाट मुक्त गराउन सक्दैन। पश्चिमी सभ्यताको विशेषता अनुसार यदि कसैले कसैको उपकार गर्यो अथवा उसलाई कुनै किसिमको सहयोग गर्यो भने ऊ सहयोगकर्तालाई धन्यवाद दिएर सहयोगीबाट मुक्त हुन्छ। तर हाम्रो धर्मले त्यसलाई ऋणको रूपमा लिएको हुन्छ र फेरि उसलाई सहयोग गरेपछि मात्र त्यसबाट मुक्त हुन सकिन्छ। समाजको ऋण समाजकै सेवा गरेपछि मात्र तिरिन्छ। यसैले दीन दुखीहरूको सेवा र सहायता नै त्यो ऋण तिर्ने माध्यम हुन्, अन्यथा ऊ समाजको ऋणी भइरहन्छ, जुन ऋण उसले कुनै न कुनै रूपमा तिर्नु नै पर्दछ। यो प्राकृतिक नियम हो। यस नियम अनुसार पिताले आफ्नो पुत्रको बाल्यकालमा सेवा गरेर उसलाई योग्य बनाउँछ। यो त्यो पुत्रलाई लागेको ऋण हो जुन उसले फेरि पिताको सेवा गरेर तिर्दछ। यसरी नै पिताको मृत्यु भएपछि जुन कर्म गरिन्छ त्यो पनि पहिलेको ऋण तिर्नका लागि नै गरिन्छ। यसमा गुरुले उपदेश दिने सिलसिलामा भनेका छन्, पिताको ऋण त पुत्रले पनि तिर्दछ, जसबाट पुत्र त्यो ऋणबाट मुक्त हुन सक्दछ। तर यसबाट ऊ त्यो अत्यन्त भयानक सांसारिक समुद्रको बन्धनबाट मुक्त हुन सक्दैन। यो सांसारिक बन्धन ऊ आफैले उत्पन्न गराएको हो। त्यसैले त्यसबाट मुक्त हुने प्रयास पनि आफैले गर्नुपर्दछ। अन्य कसैले अर्थात् पिता, गुरु अथवा स्वयं परमात्माले पनि उसलाई मुक्त गराउन सक्नुहुन्न। यिनीहरूबाट बाटो देखाइदिने काम मात्र हुन्छ, तर मुक्त गराउन सक्दैनन्। जसरी पिताले आफ्नो पुत्रको अध्ययनका लागि सबै किसिमका सुविधाहरू उपलब्ध गराइदिन सक्छन्, गुरुले असल शिक्षा दिन सक्छन्, तर परीक्षामा उत्तीर्ण हुने, कक्षामा पहिलो हुने अथवा स्वर्ण पदक जित्ने कार्यका लागि त विद्यार्थी आफैले प्रयास गर्नुपर्दछ। त्यसमा अन्यले सहयोग गर्न सक्दैनन्। त्यसरी नै मुक्ति प्राप्त गर्नका लागि पनि आफैले प्रयत्न गर्नुपर्दछ। मस्तकन्यस्त भारादिर दुःखमन्यर्निवारयति, छिदादिकृत दुःखं तु विनाशेन न केनचित्। जसरी टाउकोमा राखिएको भारीको दुःख अरूले हटाइदिन सक्दछन्, तर भोग, तिर्खा आदिको दुःख आफू बाहेक अन्य कसैले पनि हटाइदिन सक्दैन। जसरी आफ्नो टाउकोमा राखिएको भारी त अन्य व्यक्तिहरूले पनि हटाइदिन सक्दछ, तर भोग र तिर्खा मेटाउनका लागि आफैले भोजन गर्नुपर्दछ। अर्काले भोजन गरिदिएर आफ्नो भोग मेटाउन सकिँदैन। त्यसरी नै अन्य व्यक्तिले आत्मज्ञान प्राप्त गर्नाले आफूलाई आत्मज्ञानको प्राप्ति हुन सक्दैन। यो लिने वा दिने वस्तु होइन, आत्मज्ञानको अनुभव गर्न आफैले प्रयास गर्नुपर्दछ। पथ्यम औषध सेवा च क्रियते येन रोगिणा, आरोग्य सिद्धिर्दृष्टास्य नान्यानुष्ठित कर्मणा। अथवा जुन रोगीले पथ्य अर्थात् उपयुक्त खानेकुरा र औषधिको सेवन गर्दछ त्यसैलाई स्वास्थ्यता प्राप्त हुन्छ। अन्य कसैद्वारा अपनाइएको सावधानीबाट कोही निरोगी हुन सक्दैन। जसरी बिमारी भएको अवस्थामा आफैले औषधि खानुपर्दछ जसबाट रोग मुक्त हुन सकिन्छ,
अन्य व्यक्तिले औषधि खाइदिएर आफू स्वस्थ हुन सकिँदैन। त्यसरी नै मुक्ति प्राप्त गर्नका लागि साधना पनि आफै गर्नुपर्दछ। कुनै पुरोहितद्वारा गरिदिएको मन्त्र जप एवं अनुष्ठानका आधारमा मुक्ति प्राप्त हुन सक्दैन। वस्तु स्वरूपम स्फुटबोधक्षुषा स्वेनैव वैवेद्यं न तु पण्डितेन चन्द्रस्वरूपं निजचक्षुषैव ज्ञातव्यमन्यैरवगम्यते किम्। विवेकशील पुरुषले वस्तुको स्वरूपका विषयमा पनि आफै ज्ञान नेत्रहरूका माध्यमद्वारा जान्नुपर्दछ। अन्य कसैद्वारा जान्न सकिँदैन। चन्द्रमाको स्वरूपलाई आफ्नै आँखाहरूद्वारा मात्र देख्न सकिन्छ, अन्यका आँखाहरूद्वारा होइन। के सत्य हो र के असत्य हो, कुन आत्मा हो र कुन अनात्मा हो, यसका स्वरूपको ज्ञान आफ्नै विवेकद्वारा मात्र हुन सक्दछ। एउटा व्यक्तिद्वारा जानिएको सत्य अर्को व्यक्तिको ज्ञान बन्न सक्दैन। जसरी सूर्य चन्द्रमा आदिको ज्ञान आफैले देखेपछि मात्र हुन्छ, अन्य व्यक्तिद्वारा देखिएको सत्य आफ्नो ज्ञान हुन सक्दैन। उसले विश्वास पनि गर्दछ, श्रद्धापूर्वक स्वीकार पनि गर्दछ, तर पनि प्रत्यक्ष रूपमा देखिएको मात्र यथार्थ सत्य हुन्छ। जसरी आँखा नदेख्नेलाई रङहरूको अनुभव गराउन अथवा त्यसको भेदका बारेमा प्रस्ट्याउन सकिँदैन, त्यसरी नै प्रत्यक्ष अनुभूतिको अभाव भएकाले उसलाई ब्रह्मज्ञान दिलाउन सकिँदैन। ब्रह्मज्ञानको बारेमा स्वयंले आफ्नो विवेकशील बुद्धिद्वारा जान्नुपर्दछ। यस किसिमको विवेकशील बुद्धि ज्ञान सम्पन्न आँखाहरूको उदय भएपछि मात्र आउँदछ। यी साधारण आँखाले स्थूल पदार्थलाई मात्र देख्न सक्दछन्। यिनीहरूबाट सूक्ष्म ब्रह्मलाई देख्न सम्भव छैन। यी आँखाहरूद्वारा देख्ने प्रयास गर्नु नै मूर्खता हो। अविद्या काम कर्म आदि पाशबन्धं विमोचितुं कः शक्नुयात् विनात्मानं कल्पकोटिशतैरपि। अविद्या कामना र कर्म आदिको जालोद्वारा बेरिएको अत्यन्त बलवान बन्धनलाई सैकडौँ कल्पनाहरूमा पनि आफू बाहेक अन्य कसैले फुकाइदिन अर्थात् फुकाउन सक्दैन। मनुष्यमा मुख्य रूपमा 3 वटा बन्धन रहेका हुन्छन्। तिनीहरूको मूल अर्थात् उद्गम स्थल अहङ्कार हो। अहङ्कारको अर्थ मपन हो र यो मपनको अभिमानका कारणले गर्दा नै मनुष्यले आफूलाई ईश्वरभन्दा अलग सम्झन्छ तथा प्रकृतिलाई नै सर्वोपरि मान्दछ। यसैलाई अविद्या भनिन्छ, जुन बन्धनको कारक तत्त्व हो। यही अविद्याका माध्यमद्वारा कामना उत्पन्न हुन्छ तथा कामना पूर्तिका लागि अनेकौं किसिमका कर्महरू गर्नुपर्दछ। यी कर्महरू केवल कामना पूर्ति एवं अहङ्कारको तृप्तिका लागि मात्र गरिएका हुन्छन्। त्यसैले यिनीहरूको फल प्राप्त हुन्छ, जसको भोग गर्नका लागि पटक पटक जन्म लिनुपर्दछ। यसैले यी 3 वटै बन्धन बन्दछन्। यी बन्धनहरूलाई आफैले फुकाउनु पर्दछ, अन्य कसैले यसलाई फुकाइदिन सक्दैन। यसैले आफैले प्रयास गर्नु यसबाट मुक्त हुने एउटा मात्र विधि हो। आत्मज्ञानको महत्त्व। न योगेन न साङ्ख्येन कर्मणा नो न विद्यया ब्रह्मात्मैकत्वबोधेन मोक्षः सिद्ध्यति नान्यथा। मोक्ष न त योगबाट सिद्ध हुन्छ, न साङ्ख्यबाट, न कर्मबाट र न विद्याबाट। यसको सिद्धि केवल ब्रह्म र आत्माको एकताको ज्ञानबाट प्राप्त हुन सक्दछ, अन्य कुनै किसिमबाट होइन। आफ्नै आत्माको ज्ञानबाट मात्र मुक्ति प्राप्त हुन सक्दैन। आफ्नो आत्मा एउटा अलग अंश हो, जुन विश्वात्माको एउटा अत्यन्त सानो किरण मात्र हो। यसरी नै सबै प्राणीहरू एवं जीवहरूमा अलग अलग आत्माहरू रहेका छन्। यी सबै आत्माहरू एकमात्र विश्वात्माका विभिन्न रूप हुन्। यो विश्वात्मा नै ब्रह्म हो, जुन सबैतिर समान रूपमा व्याप्त भएर रहेको छ। जब विश्वात्मा एवं जीवात्मामा एकता भएको अनुभूति हुन्छ, त्यसपछि व्यक्तिले आफ्नो आत्मालाई ब्रह्ममा विलीन गराइदिन्छ। यसैलाई मुक्ति अथवा मोक्ष भनिन्छ। यदि यी दुवै अलग अलग भएको अनुभूति भइरह्यो भने जन्म मृत्यु रूपी सांसारिक चक्रबाट मुक्ति प्राप्त हुन त सक्दछ, तर त्यसलाई मोक्ष भन्न सकिँदैन। यस्तो अवस्थामा द्वैत भाव रहिरहेको हुन्छ, अर्थात् उसले आफूलाई ब्रह्मभन्दा अलग भएको सम्झिरहेको हुन्छ।
मोक्षको यो अवस्था योग, सांख्य, कर्म एवं विद्याबाट प्राप्त हुन सक्दैन, किनकि यो ब्रह्म र आत्माको एकताको अनुभूतिबाट मात्र प्राप्त हुन सक्दछ। जसले सबै आत्माहरूलाई अलग अलग मान्दछ तथा ब्रह्ममा विश्वास राख्दैन, उसले मोक्ष प्राप्त गर्न सक्दैन। त्यसैले ऊ अहिलेसम्म बाटामै अल्मलिरहेको छ। वीणाया रूप सौन्दर्यं तन्त्रीवादन सौष्ठवं प्रजारञ्जन मात्रं तन्न साम्राज्याय कल्पते। वाग्वैखरी शब्दझरी शास्त्र व्याख्यान कौशलम वैदुष्यं विदुषां तद्वद मुक्तेन तु मुक्तये। जसरी वीणाका रूपको लावण्य तथा तन्त्रीको बजाउने अत्यन्त सुन्दर भाका मनुष्यहरूका मनोरञ्जनको साधन मात्र बन्दछ, त्यसबाट कुनै साम्राज्य प्राप्त हुन सक्दैन, त्यसरी नै विद्वानहरूका वचनको कुशलता, शब्दहरूको धारा प्रवाहिकता, शास्त्रको कुशलतापूर्वक गरिएको आख्यान र विद्वता भोगको कारण मात्र बन्न सक्दछ, मोक्षको होइन। भोग एवं मनोरञ्जनका अनेकौं कारण हुन सक्दछन्, जसबाट मन एवं इन्द्रियहरूलाई सुख भएको अनुभव हुन सक्दछ। मनुष्यले भोगहरूबाट धेरै आनन्दित भएको अनुभूति गर्दछ। असल प्रवचन सुन्नु, सत्सङ्गबाट आनन्दित हुनु, असल पुस्तक पढेर आनन्द मान्नु आदि मनोरञ्जनका साधन मात्र हुन्। यिनीहरूको मोक्षसँग कुनै किसिमको सम्बन्ध रहेको हुँदैन। आनन्दको अनुभूति अन्तरात्मामा हुन्छ, जसको एकमात्र साधन आत्मज्ञान हो, जसबाट मन शान्त भएर आफैले आनन्दको अनुभूति गर्दछ। अन्य सबै साधनले मनलाई केही समयका लागि मात्र प्रसन्न गराउन सक्दछन्। अभिज्ञाति परितत्त्वे शास्त्राधीतिस्तु निष्फला। विज्ञति परितत्त्वे शास्त्राधीतिस्तु निष्फला। यदि परम तत्त्वका विषयमा ज्ञान हासिल गर्न सकिएको छैन भने शास्त्रको अध्ययन निष्फल अर्थात् व्यर्थ नै हुन्छ, र यदि परम तत्त्वको ज्ञान प्राप्त भइसकेको छ भने पनि शास्त्रको अध्ययन निष्फल अर्थात् अनावश्यक नै हुन्छ। परम तत्त्व ब्रह्म ज्ञान प्राप्त गर्नका लागि सबैभन्दा पहिले शास्त्रहरूको अध्ययन गर्न आवश्यक हुन्छ। यसैद्वारा बाटो खुल्दछ तथा वस्तु स्थितिको ज्ञान हुन्छ। तर जसले शास्त्रहरूको अध्ययन मात्र गरिरहन्छ, सधैँ गीता, रामायण, वेद, उपनिषदको पाठ मात्र गर्दछ, तर आत्मज्ञान प्राप्त गर्ने प्रयास गर्दैन, उसको शास्त्रहरूको अध्ययन व्यर्थ नै हुन्छ। किनकि शास्त्रहरूको अध्ययन मात्र गर्नाले परम तत्त्वको ज्ञान हुँदैन तथा ज्ञान प्राप्त नभएका अवस्थामा मुक्ति प्राप्त हुन सक्दैन। शास्त्रहरूका अध्ययनको उद्देश्य ज्ञान प्राप्त गर्नु मात्र हो। तिनीहरूको अध्ययन गरेर परीक्षामा पास हुनु होइन। यसरी नै परम तत्त्वको ज्ञान प्राप्त भइसकेपछि पनि सबै शास्त्रहरू व्यर्थ हुन्छन्, अर्थात् त्यसपछि तिनीहरूको कुनै प्रयोजन रहँदैन। शास्त्र परम तत्त्वको ज्ञान प्राप्त गर्ने एउटा साधन मात्र हो। जसरी नदी तरिसकेपछि ढुङ्गाको कुनै प्रयोजन रहँदैन, त्यसरी नै ज्ञान प्राप्त भइसकेपछि शास्त्रहरूको कुनै प्रयोजन रहँदैन। ज्ञान प्राप्तिको आरम्भमा शास्त्र सहायक हुन्छ। शब्दजालं महारण्यं चित्तभ्रमण कारणम् अतः प्रयत्नात् ज्ञातव्यं तत्त्वज्ञस्तत्त्वमात्मनः। शब्द जाल त चित्तलाई विचलित पारिदिने एउटा भयानक वन मात्र हो। यसैले कुनै तत्त्वज्ञानी महात्माद्वारा प्रयत्नपूर्वक आत्मतत्त्वका विषयहरूमा ज्ञान हासिल गर्नुपर्दछ। वेद, शास्त्र, उपनिषद आदिको अध्ययन गर्ने पण्डित तिनीहरूकै शाब्दिक जालमा पूर्ण रूपमा बेरिएर घुमिरहेका हुन्छन्। उनीहरू व्याकरण, छन्द, अलङ्कार, व्याख्या, प्रवचन, महत्त्व आदिमा मात्र लागिरहेका हुन्छन् एवं आफ्ना अलग अलग व्याख्याहरू तथा अर्थहरूका बारेमा बताउँदै तिनीहरूको प्रशंसा अथवा निन्दा गरिरहेका हुन्छन्, तर ज्ञानमय शब्दहरूमा होइन। शब्दहरूका अत्यन्त धेरै व्याख्याहरू गर्न सकिन्छ, तर शब्दहरूमा मात्र अड्किएकाहरूको तत्त्वबोधसँग कुनै सम्बन्ध रहँदैन। सबै शब्दहरूले आफ्नो जालमा पार्दछन्।
यिनीहरूलाई आत्मसात गरेर यिनीहरूद्वारा मुक्तिको बाटो खोज्ने मात्र साधकको लक्ष्य हुनुपर्दछ। शब्द सडकमा लगाइएको बोर्ड एवं ती सङ्केतहरू जस्तै हो जसले दिशा निर्देश गरेर आफ्नो गन्तव्य देखाइदिन्छन्। यिनीहरूको व्याख्या गर्ने तथा यिनीहरूमै अड्किने व्यक्ति आफ्नो गन्तव्यमा पुग्न सक्दैन। आत्मतत्त्वको ज्ञान प्राप्त गर्ने विधि हो कुनै ज्ञानी गुरुद्वारा यसका बारेमा उपदेश लिएर त्यस अनुसारको आचरण गर्नु। केवल पुस्तकहरूको अध्ययन गरेर तिनीहरूको व्याख्या मात्र गर्नाले तत्त्वको बोध हुनै सक्दैन। अज्ञान सर्पदंष्टस्य ब्रह्मज्ञान औषधं विना किमु वैदेश्च शास्त्रैश्च किमु मन्त्रैः किमौषधै। अज्ञान अर्थात अविवेकी रूपी सर्पद्वारा डसिएको व्यक्तिलाई ब्रह्मज्ञान रूपी औषधि प्राप्त नभएसम्म वेदद्वारा, शास्त्रद्वारा, मन्त्रद्वारा र औषधिद्वारा कुनै लाभ हुँदैन। जसरी अन्धकार हटाउनका लागि बत्ती नै बाल्नु पर्दछ, किनकि कुनै मन्त्रको जप गर्नाले, वेदका मन्त्रहरूको उच्चारण गर्नाले, उपनिषद, गीता, रामायण, गरुड पुराण आदिको पाठ गर्नाले, गायत्री मन्त्र अथवा महामृत्युञ्जयको जप गर्नाले अथवा ब्रह्म रसायन खानाले अन्धकारको विनाश हुँदैन। यसरी नै मनुष्य जुन अज्ञानमा बाँचिरहेको छ, जसबाट उसले ब्रह्म चेतनालाई बिर्सिएर जड प्रकृतिलाई नै सृष्टिको आधार एवं कारण मानिरहेको छ, जसको प्रभावले गर्दा यिनीहरू सबैको विनाश गराउने एकमात्र औषधि ब्रह्म ज्ञान हो, जुन प्राप्त नभएसम्म मनुष्यका यी दुःखहरूको अन्त हुनै सक्दैन। यो ज्ञान बिना अन्य कुनै औषधि, विधि, विधान, कर्मकाण्ड, यज्ञ, हवन, पूजा, उपासना आदिले उसका दुःखहरूको अन्त गराउन सक्दैनन्। ब्रह्म ज्ञानले मात्र उसलाई परम आनन्दको अनुभूति गराउन सक्दछ, अन्य कुनै साधन छैन। न गच्छति बिना पानम व्याधिरौषध शब्दतः बिना परोक्षानुभवम ब्रह्म शब्दैर्न मुच्यते। जसरी औषधिको सेवन नगरेर अर्थात् नपिएर औषधि शब्दको उच्चारण मात्र गर्नाले रोग निको हुँदैन, त्यसरी नै नजिक भएको अनुभव नभएसम्म ब्रह्म मात्र उच्चारण गर्नाले अथवा भन्नाले पनि कोही मुक्त हुन सक्दैन। मुक्ति प्राप्त गर्नका लागि ब्रह्म नजिक भएको अनुभव गर्न आवश्यक हुन्छ। यस किसिमको अनुभवद्वारा ब्रह्म र आत्माको एकता भएको अनुभूति हुन्छ, जुन मुक्तिको कारक तत्त्व हो। जसरी औषधिको नाम घोक्नाले रोग निको हुँदैन, त्यसलाई खानु पर्दछ, त्यसरी नै ब्रह्मको नाम मात्र जप्नाले ब्रह्मको अनुभव हुन सक्दैन तथा नजिक भएको अनुभूति नभएसम्म मुक्ति प्राप्त हुन सक्दैन। यसैले मुक्तिका लागि नामको जप मात्र पर्याप्त छैन। अहम ब्रह्मास्मि अर्थात् मै ब्रह्म हुँ भन्नाले अथवा अन्य मन्त्रहरूको जपले कहिल्यै मुक्ति दिलाउन सक्दैन। अकृत्वा दृश्य विलय मज्ञात्वा तत्त्वमात्मनः ब्रह्म शब्दैः कुतो मुक्ति रुक्ति मात्र फलैर्निर्णाम। आफ्नो दृष्टिमा दृश्य प्रपञ्च विलय नभएसम्म र आत्मतत्त्वको ज्ञान नभएसम्म केवल बाहिरी शब्दहरूबाट, जसको फल केवल उच्चारण मात्र हो, मनुष्यहरूले कसरी मुक्ति प्राप्त गर्न सक्दछन्? बाहिरी रूपमा देखिने यो जुन दृश्य प्रपञ्च छ, यो प्रकृतिकै विस्तारित रूप हो। इन्द्रियहरू, मन, बुद्धि आदिद्वारा यसैको ज्ञान एवं अनुभव हुन्छ तथा जीवनका लागि यो नित्य अत्यन्त आवश्यकीय वस्तु हो। त्यसकारण मनुष्य यसैलाई महत्त्वपूर्ण सम्झिएर यसैलाई सत्य स्वीकार गरेर भ्रममा जीवित रहेको छ। तर मनुष्यभित्र एउटा अत्यन्त दिव्य चेतना शक्ति विद्यमान रहेको छ, जुन यो सम्पूर्ण सांसारिक क्रियाहरू एवं गतिविधिहरूको आधार एवं कारण हो, जससँग मनुष्य अनभिज्ञ रहेको छ। कैयौँ अविवेकीहरूले त यसको अस्तित्वलाई स्वीकार गर्दैनन्, जुन मूर्खता बाहेक केही होइन। मुक्ति प्राप्त गर्न चाहनेले यो सम्पूर्ण दृश्य प्रपञ्चलाई त्यो परम आत्मतत्त्वमा विलय गराउनु पर्दछ। त्यसपछि मात्र उसले यो सांसारिक प्रपञ्चबाट मुक्ति पाउन सक्दछ। यही मुक्तिको अवस्था हो। जसले यो मुक्तिको रहस्यका बारेमा ज्ञान हासिल गरेको हुन्छ त्यही मुक्त हुन सक्दछ। अन्य सबै सांसारिक चक्रबाट
चक्रमा घुमिरहन्छन्। अकृत्वा शत्रु संहार मलब्ध्वा अखिल भूश्रियं राजा हमिति शब्दान्नो राजा भवितुमर्हति। आफ्ना शत्रुहरूको वध नगरेसम्म र सम्पूर्ण पृथ्वीको ऐश्वर्य प्राप्त नगरेसम्म म राजा हुँ भन्दैमा कोही पनि राजा हुन सक्दैन। अध्यात्म विज्ञान पुरुषार्थको विज्ञान हो। पुरुषार्थ बिना केही पनि प्राप्त हुन सक्दैन। यही पुरुषार्थको व्याख्या गर्दै यस सूत्रमा भनिएको छ, राजा हुनका लागि आफ्ना शत्रुहरूको दमन गर्नुपर्दछ, अर्थात् उनीहरूलाई पराजित गर्नुपर्दछ। तब मात्र उसलाई सम्पूर्ण पृथ्वीको ऐश्वर्य प्राप्त हुन्छ। त्यसपछि मात्र उसलाई राजा वा सम्राट भन्न सकिन्छ। यसरी नै भोग, वासना, कामना, क्रोध, मद, घमण्ड, मत्सर, अनैतिकता, हिंसा, लुसाचुडी, अर्काको धन अपहरण गर्नु, चोरी, निन्दा, चाकडी, हत्या, राग, द्वेष, घृणा आदि अनेकौं दुर्गुण यो आत्माका परम शत्रु हुन्, जसले मनुष्यको पतन गराउँदछन्। यिनीहरूमाथि विजय प्राप्त नगरेसम्म कुनै पुस्तक पढेर मात्र तथा केवल म आत्मा हुँ, मै ब्रह्मा हुँ, गीतामा बताइएको छ, ब्रह्मसूत्रमा बताइएको छ आदि भन्नाले मात्र कोही पनि ब्रह्मज्ञानी हुन सक्दैन। यी सबैबाट मुक्त हुनका लागि अर्थात् ब्रह्मज्ञान प्राप्त गर्नका लागि आत्माका यी शत्रुहरूको यथार्थ रूपमा विनाश गर्न आवश्यक हुन्छ, अर्थात् यिनीहरूलाई पराजित गर्नुपर्दछ। यस्तो व्यक्तिलाई मात्र ब्रह्मज्ञानी भन्न सकिन्छ। म नै ब्रह्म हुँ भन्नाले तथा अहम ब्रह्मास्मिको पटक पटक उच्चारण गर्नाले मात्र कोही पनि ब्रह्मज्ञानी हुन सक्दैन। यो आफैलाई र अन्यलाई भ्रम पार्ने साधन मात्र हो, जुन आत्माका पतनको कारण बन्दछ। आप्तोक्तिम खननम तपोपरिशीला द्युत्कर्षणं स्वीकृतिं निक्षेपः समपेक्षति नहि बहिः शब्दस्तु निर्गच्छति। तद्ब्रह्मा विदुपदेशमननः ध्यानादिभिर्लभ्यति लभ्यस्ति माया कार्यतिरोहितं सोममलं तत्त्वं न दुर्युक्तिभिः। जसरी पृथ्वीमा गाडिएको धन प्राप्त गर्नका लागि सबैभन्दा पहिले आफ्नो विश्वास पात्रको कथन र पृथ्वी खन्ने, ढुङ्गा आदि हटाउने तथा प्राप्त भएको धनलाई स्वीकार गर्ने कार्य आवश्यक हुन्छ, अर्थात् कुरा गरेर मात्र त्यो धन बाहिर निस्किँदैन। त्यसरी नै सम्पूर्ण मायामय संसारबाट पूर्ण रूपमा शून्य निर्मल आत्मतत्त्व पनि ब्रह्मज्ञानी गुरुको उपदेश तथा यो उपदेशको मनन, चिन्तन र निधिध्यासनबाट मात्र प्राप्त हुन्छ। आत्मा शरीरको हृदय रूपी अत्यन्त गहिरो गुफामा अवस्थित रहेको चेतन तत्त्व हो, जसलाई प्राप्त गर्नका लागि अत्यन्त कठिन परिश्रम तथा पुरुषार्थको आवश्यकता पर्दछ। सबैभन्दा पहिले गुरुको उपदेशले अनेकौं प्रमाणद्वारा आत्मा भएको पुष्टि गर्दछ। त्यसपछि आफैले त्यसको मनन, चिन्तन एवं निधिध्यासन गर्नुपर्दछ। त्यसपछि बल्ल त्यसको उपलब्धि हुन्छ। केवल झुठो वार्तालाप, पुस्तकको अध्ययन, प्रवचन सुन्नाले मात्र आत्मतत्त्वलाई प्राप्त गर्न सकिँदैन। तस्मात् सर्वप्रयत्नेन भवबन्धविमुक्तये स्वैरेव यत्नः कर्तव्यो रोगादाविवपन्नितैः। यस कारण रोग आदिको निवारणका लागि जसरी नै सांसारिक बन्धनबाट मुक्त हुनका लागि पनि विद्वानहरूले आफ्नो सम्पूर्ण शक्ति लगाएर स्वयंले नै प्रयास गर्नुपर्दछ। यदि कसैले आफ्नो सम्पूर्ण शक्ति लगाएर आत्मज्ञान प्राप्त गर्ने प्रयास गरे भने उसले निश्चित रूपमा अमृत तत्त्व प्राप्त गर्न सक्दछ। तर दुःखको कुरा के हो भने मनुष्यले मृत्युबाट बच्नका लागि जति प्रयास गर्दछ त्यति अमृत तत्त्व प्राप्तिका लागि गर्दैन। यस्तोयाद्यकृतः प्रश्नो वरीय शास्त्रविन्मतः सूत्रप्रायो निगूढार्थो ज्ञातव्यस्य मुमुक्षुभिः। तिमीले आज जुन प्रश्न गरिरहेका छौ त्यसलाई शास्त्रका ज्ञाताहरूले अत्यन्त उत्तम मान्दछन्। त्यो प्रायः सूत्रका रूपमा अर्थात् संक्षिप्त रूपमा भए तापनि अत्यन्त गहन अर्थबाट सम्पन्न र मुमुक्षुहरूका लागि जान्न योग्य छ।
शिष्यले यसै प्रकरणको सूत्र 51 जुन प्रश्न गरेका छन्, गुरु त्यस विषयमा स्पष्ट पार्ने सिलसिलामा शिष्यलाई आत्मज्ञान प्राप्त गर्ने मार्ग एवं सम्पूर्ण विधि सम्झाउँदै अगाडि भन्दछन्। मुमुक्षुहरूका लागि यो अत्यन्त गहन तथा अर्थपूर्ण छ। यसका विषयमा ज्ञान प्राप्त गरेपछि मात्र मनुष्यले सांसारिक बन्धनबाट मुक्त भएर आत्माको आनन्दमय अवस्था प्राप्त गर्न सक्दछ। श्रेणुष्वावहितु विद्वन् मन्यथा समुदीर्यते तदेतत्श्रवणात् सद्यो भवबन्धात् विमोक्ष्यसे। हे विद्वान, मैले जे बताइरहेको छु त्यो अत्यन्त सावधान भएर सुन। त्यसका विषयमा ध्यानपूर्वक सुनेपछि तिमी अत्यन्त चाँडै नै यो सांसारिक बन्धनबाट पूर्ण रूपमा मुक्त हुनेछौ। ज्ञानी गुरुका वाक्यहरू अत्यन्त महत्त्वपूर्ण एवं अर्थपूर्ण हुन्छन्। यदि मोक्ष प्राप्तिको कामनाबाट अभिप्रेरित भएको शिष्यले गुरुका वचनहरू विश्वास एवं श्रद्धापूर्वक सुन्यो मात्र भने पनि उसमा त्यसै समयमा परिवर्तन आउँदछ। उसलाई अन्य कुनै साधन तथा तपस्याको आवश्यकता नै पर्दैन। यसै कारण विषयमा अष्टावक्रले राजा जनकलाई बताए र जसका बारेमा सुनेर मात्र पनि जनक जीवन मुक्त भए। अष्टावक्रले भने, तिमी शरीरलाई आफूभन्दा अलग गरेर अर्थात् अलग भएको सम्झिएर ज्ञानमय आत्मामा अवस्थित हुन सक्छौ भने यसै समयमा सुखी, शान्त र सांसारिक बन्धनबाट मुक्त हुनेछौ। अष्टावक्र गीता 1:4 यो अत्यन्त महत्त्वपूर्ण एवं अर्थपूर्ण वाक्य हो। मोक्षस्य हेतुः प्रथमो निगद्यते वैराग्यमत्यन्तमनित्यवस्तु ततः समश्चापितमस्ति तितिक्षा न्यसः प्रसक्ताखिलकर्मणा भृशम् ततः सृष्टिस्तन्मननं सततु ध्यानं चिरं नित्यनिरन्तरं मुने ततो विकल्पं परमेत्त विद्वान् हैव निर्वाणसुखं समृच्छति। अनित्य वस्तुहरूमा पूर्ण रूपमा वैराग्य उत्पन्न हुनुलाई मोक्षको पहिलो कारण बताइएको छ। त्यसपछि सम, दम, तितिक्षा र आसक्तियुक्त सबै कर्महरूको यथार्थ रूपमा त्याग हुनुपर्दछ। त्यसपछि मुनिले श्रवण, मनन र लामो समयसम्म निरन्तर आत्मतत्त्वको ध्यान गर्नुपर्दछ। त्यसपछि मात्र त्यस विद्वानले परम निर्विकल्प अवस्थामा प्राप्त गरेर निर्वाण सुख प्राप्त गर्दछ। मुक्तिको अर्थ हो शरीरको हृदय रूपी गुफामा रहेको ज्ञानमय आत्माको पूर्ण निर्विकल्प अवस्था, जसलाई प्राप्त गरेपछि दोस्रो कुनै विकल्प बाँकी रहँदैन। फेरि संसारमा फर्किने विकल्प सधैँका लागि समाप्त हुन्छ। यस्तो अवस्था प्राप्त गर्नका लागि कुनै अत्यन्त कठिन तपस्या, हठयोगका क्रियाहरू, पञ्चाग्नि ताप्ने कार्य आदि कुनै पनि साधना गर्नु पर्दैन। यसका लागि सबैभन्दा पहिले जति पनि अनित्य पदार्थहरू छन्, जसको कुनै स्थायित्व छैन, तिनीहरूप्रति पूर्ण रूपमा वैराग्य भाव उत्पन्न गराउनु पर्दछ। यसमा ध्यान पुर्याउनु पर्ने कुरा हो, एक आत्मा अथवा ब्रह्म मात्र नित्य पदार्थ हो। अन्य सबै प्रकृतिकै रूप हुन् जुन अनित्य छन्। त्यस कारण सबै सांसारिक भोग्य पदार्थहरूमा अत्यन्त वैराग्य भाव राख्न आवश्यक हुन्छ। जस्तै तिनीहरू महत्त्वहीन छन्, न्यूनतम आवश्यकतालाई ध्यानमा राख्दै तिनीहरूको उपभोग गर्न सकिन्छ, तर तिनीहरूमा आसक्त हुनु नै वैराग्य हो। यसपछि सम, दम, तितिक्षाको पालना गर्नुपर्दछ, जसको वर्णन यसभन्दा पहिले नै गरिसकिएको छ। त्यसपछि आसक्तियुक्त भएर सबै कर्महरूमा परित्याग गरिदिनुपर्दछ। शरीर निर्वाहका लागि मात्र कर्म गर्नुपर्दछ, कुनै कर्ममा आसक्ति हुनु हुँदैन। कुनै पनि कर्म आफै बन्धनदायक नभएर कर्महरूमा आसक्ति मात्र बन्धनदायक हुन्छ। त्यस कारण आसक्ति रहित कर्म गर्दा त्यो मुक्तिमा बाधक हुन सक्दैन। यसपछि मुनिले निरन्तर रूपमा आत्मतत्त्वको मात्र श्रवण, मनन एवं ध्यान गर्नुपर्दछ। त्यसमा आफू, शरीर, इन्द्रियहरू, मन, बुद्धि आदि नभएर त्यही एक परम चेतन आत्मा भएको सम्झनु पर्दछ, जुन नित्य एवं अविनाशी छ। यो क्रिया निरन्तर रूपमा गर्नाले साधकले परम निर्वाण सुख प्राप्त गर्दछ, जुन उसको निर्विकल्प अवस्था हो।
यद्बुद्धव्यं तवेदानीमात्मानात्मविवेचनं विवेचनं तदुच्ययुति मया सम्यक् श्रुत्वात्मन्यवधारय। तिमीले जुन आत्मा र अनात्माको विवेकका विषयमा जान्नु आवश्यक हुन्छ, अब म तिमीलाई त्यसका बारेमा बताउँछु। तिमीले ध्यानपूर्वक सुनेर त्यसलाई आफ्नो चित्तमा स्थिर गर। मुक्ति प्राप्त गर्नका लागि आत्मतत्व के हो तथा अनात्म तत्व के हो, यसका विषयमा जान्न आवश्यक हुन्छ। कुनै साधकले अनात्म तत्वबाट वैराग्य लिएर एवं आसक्ति त्याग गरेर मुक्तावस्था प्राप्त गर्न सक्दछ। जबसम्म अनात्म तत्त्वहरूप्रतिका आसक्तिको त्याग हुन सक्दैन, त्यस समयसम्म आत्मतत्त्वको ज्ञान हुन सक्दैन तथा आत्मतत्त्वको ज्ञान नभएसम्म मुक्ति प्राप्त हुँदैन। यो धारणालाई चित्तमा स्थिर गराउनु नै एकमात्र साधना हो। जसले यो साधना पूर्ण गरेको छ उसका लागि अन्य साधना अर्थात् तपस्या एवं कर्मकाण्डको आवश्यकता पर्दैन। गुरुले अगाडि यही आत्मा र अनात्माको विवेकका विषयमा सम्झाउनेछन्। हवस् त दर्शकवृन्द, म तारानाथ भण्डारी रूपन्देही मणिग्रामबाट श्री आद्य शङ्कराचार्यद्वारा विरचित विवेक चूडामणि नामक यो महान ग्रन्थबाट हजुरहरूलाई केही कुराहरू यहाँ श्रवण गराएँ र यो पुस्तकलाई नेपालीमा अनुवाद गर्नुभएको थियो आदरणीय गुरुवर नारायण शर्माज्यूले। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो अवश्य पनि सामान्य ज्ञानभन्दा माथि उठेर यो पूर्ण अध्यात्म चेतनाको अध्यात्म ज्ञानको मार्गमा लाग्नेहरूलाई, संसारलाई अनित्य सम्झेर वैराग्य रूपमा सबै कुराहरूलाई तुच्छ सम्झेर मुक्तिको परम शाश्वत पक्षमा जाने, यो संसारमा पुनः जन्म मरणको चक्रबाट छुटकारा पाउनको लागि, सबै बन्धनहरूबाट मुक्त पाउनको लागि मुमुक्षु भनिन्छ, जसलाई मोक्षको मात्र चाहना गर्ने यस्ता व्यक्तित्वहरू कोही हुनुहुन्छ भने अवश्य पनि यस्ता भिडियोहरू सुन्ने गर्नुहोला। मैले यहाँ अनेकौँ भिडियोहरू ल्याउनेछु हजुरहरूको लागि। यो त सुरुवात मात्र हो, यहाँ अनेकौँ भिडियोहरू आउनेवाला हुन्छन्। समय परिस्थिति अनुसार मिलाएर मैले हजुरहरूलाई केही लामा केही छोटा भिडियो गर्दै समय परिस्थिति अनुसार आफूलाई जस्तो फुर्सद मिल्छ त्यही अनुसारले गराउँदै जानेछु र हजुरहरूले पनि जे जस्तो समय मिल्छ त्यही अनुसारले सुन्दै जानुहोला। यदि लामो भिडियो भएर एकैचोटिमा सुन्न मिलेन भने कहिलेकाहीँ 2-3 पटक गरेर पनि त्यही भिडियो पुरा गर्न सकिन्छ। जति पटक सुन्यो उति पटक नयाँ नयाँ ज्ञान, नयाँ नयाँ तत्त्व तपाईँहरूलाई भेट्दै जानेछ र उल्टा भिडियोहरू सुन्नुभन्दा व्यर्थमा समय खेर पाल्नुभन्दा यस्तै आध्यात्मिक ज्ञानमूलक भिडियोहरू हेरेर सुनेर अवश्य पनि आफ्नो चित्तलाई स्थिर बनाउनुहोला, चञ्चल चित्तलाई स्थिर बनाउनुहोला र अपरिपक्व बुद्धिलाई परिपक्व बनाउनुहोला। विवेक चूडामणि नामै छ। बुद्धि विवेक बिना केही हुनेवाला छैन संसारमा। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अथवा नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र नित्य यस च्यानलबाट नित्य रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता अनेकौँ गूढ रहस्यमयी प्राविद्या सम्बन्धी ज्ञानमूलक, प्रेरणादायी, चेतनशील भिडियोहरू यहाँबाट हेर्न, सुन्न, देख्न पाउनुहुनेछ। र यदि देश बाहिर हुनुहुन्छ भने अवश्य पनि व्हाट्सएप, मेसेन्जर र फेसबुकबाट सम्पर्क राख्न सक्नुहुनेछ र देशभित्र हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा फोन नम्बर राखिदिएको छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो चिन्ह टिप्पण जन्मकुण्डली देखाउन चाहनुहुन्छ या जन्मकुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।